यस फंक्शनमा जाने यहाँ गएपछि आइओ भनेको इनपुट आउटपुट हो हैन हजुर यहाँको फाइल त्यहाँ हाल्न मिल्छ यहाँको फाइल त्यहाँ जान मिल्छ सिलेक्ट गरियो अनि टेक्स्ट फाइल ट्रान्सफर भन्ने त्यहाँ जाने त्यसपछि के हो रेक्टेंगुलर डाटा हामीले लिएको रेक्टेंगुलर डाटा हैन राइट गर्ने हैन त्यसपछि यो फर्मेट सीएसवी मा अब डाटा कहाँ सेभ गर्ने त इन्टर्नल अब मेमोरी कार्ड हाल्यो भने एक्सटर्नल हो अहिले हामीले इन्टर्नलै गरेको हैन इन्टर गरे त्यसपछि कुन चाहिँ हो त ग्रुप 5 डी हैन अब यो भयो अब यहाँ फाइल क्रिएट हुँदै छ अरे अल्सो फाइल क्रिएट भथेन र त्यो अघि लेख त्यही डिस्कस गरिरहेम हामी त्यो अर्को फर्मेट हुन्छ नि सीएसवी मा क्रिएट भयो अब सीएसवी भनेको एक्सेल फर्मेटमा सेभ भयो क्या कमा सेपरेटेड भ्यालु के छ कि त्यस्तो अब मोटे भन्दा सीएसवी को प्रब्लम के हो कमा सेपरेटेड भ्यालु इन्डिभिजुअल खाना हुन्छ रहेछ त